डे 22 इमेल मार्केटिङ एन्ड अटोमेसन। इमेल मार्केटिङ एउटा यस्तो खतरनाक टुल हो जसलाई तपाईले राम्रोसँग मास्टर गर्नुभयो भने तपाईले आफ्नो बिजनेसलाई स्मुथली चलाउन सक्नुहुन्छ। इमेल मार्केटिङ तपाईको बिजनेसको लागि 24 आवर्स काम गर्ने सेल्सम्यान हो जसलाई भोक प्यास थकान केही पनि लाग्दैन। प्रिभियस भिडियोजहरुमा मैले ल्यान्डिङ पेज बनाउने, लीड म्याग्नेट प्रोवाइड गर्ने र रिटर्नमा लीड जेनेरेट गर्ने भनेको थिएँ। अब ऑडियन्स त ल्यान्डिङ पेजमा जुनै पनि बेला आउन सक्छ, त्यो चाहे रातिको 12 बजे होस् वा बिहानको 3 बजे। ऑडियन्सले आफ्नो लीड दिएपछि उनीहरूले रिटर्नमा लीड म्याग्नेट इमिडिएटली पाउनु पर्छ। त्यसको लागि हामी इमेल अटोमेसनको युज गर्छौं जसको हेल्पबाट ऑडियन्सले लीड दिने बित्तिकै अटोमेसनमा उनीहरूले आफ्नो इमेलमा लीड म्याग्नेट पाउँछन्। त्यति मात्र नभएर उनीहरूलाई लङ टाइमसम्म नर्चर पनि गर्न सक्छौं, त्यो पनि अटोमेसनमा। अब मेरो फ्री 21 डेजको कोर्स हेर्नुभयो भने त्यो सबै अटोमेसनमा चलिरहेको हुन्छ। कसैले आफ्नो लीड मलाई दिएपछि 21 डेजसम्म उनीहरूले अटोमेसनमा कोर्सको भिडियोजहरु पाउँछन् र इमेल अटोमेसनले मेरो लागि 24 आवर्स सेल्सम्यानको काम गरिरहेको हुन्छ। 21 डेजसम्म कसैले मेरो इमेल पाएपछि उनीहरूले मलाई चिन्न थाल्छन्, मेरो अथोरिटी बिल्ड हुन्छ त्यो स्पेसमा र मलाई बिस्तारै ट्रस्ट गर्न पनि स्टार्ट गर्छन्, जसले मलाई फ्युचरमा मेरो प्रोडक्टहरु सेल गर्न इजी बनाउँछ। यसरी नै बिजनेसेसहरुले आफ्नो ऑडियन्सलाई 24 आवर्स मार्केटिङ र सेल गर्न सक्छ, त्यो पनि कम्प्लिट अटोमेसनमा।